जिन्दगीमा 8औं वर्षमा प्रवेश गर्नुभएको छ उहाँले। त्यसको लागि विनय दाइलाई धेरै धेरै बधाई दिन चाहन्छु दाइ है। आगामी दिनहरुमा तपाईले जुन संघर्ष गर्दै आउनु भएको छ सजिलो छैन। एउटा दुर्व्यसन भएर यो मकाममा, यो स्ट्यान्डर्डमा, यो स्टेटसमा पुग्नु भनेको इट्स नट इजी है। जुन लाइफ स्टाइल उहाँको थियो, जुन उहाँको इमेज थियो एज अ दुर्व्यसनीमा, त्यो इमेजबाट आजको डेटमा विनय जङ बस्नेत भन्दा जसले पनि एउटा इमेजिन गर्छ हैन कि सब जलाइरहेको कि कसैलाई हेल्प गरिरहेको। अघि पनि हामी एउटा सानो कार्यक्रममा गएको थियौँ, त्यहाँनिर मलाई उहाँको एकदम टच गर्यो क्या। उहाँले एउटा बुढी आइमी 98 वर्षको बुढी आइमीको भिडियो निकाल्नु भयो। म भन्दैन बाँकी नै छ, बहुत कुछ गर्नु सकिन्छ, गरि नै रहेको छु र मलाई एकदम गर्व लागेको छ आजको दिनमा। म विनय दाइसँग हैन, हुन त विनय दाइले कयौचोटि मलाई भेटेपछि भन्नुहुन्छ सन्जु तिमीलाई देखेर म एकदम मोटिभेट हुन्छु, मलाई हौसला बढ्छ, मलाई हिम्मत आउँछ भनेर। तर जस्ट दि अपोजिट, मलाई चाहिँ विनय दाइलाई देख्दाखेरि चाहिँ धेरै हिम्मत आउँछ। किनभने उहाँ जुन म इमेजिन गर्न सक्छु है, किनभने म एउटा एडिक्ट मान्छे हो। म इमेजिन गर्न सक्छु के सहनुपर्छ, कस्तो भोग्नुपर्छ यहाँसम्म आउनुलाई। यो भने नमस्कार, म यहाँहरुकै गायक बलबहादुर राजवंशी। तपाईहरुले हेर्दै हुनुहुन्छ फालेलुङ टेलिभिजन र यो टेलिभिजन हेरिसकेपछि लाइक, कमेन्ट एन्ड शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्ते। सर्वप्रथम सबै मिडिया पर्सनालिटीहरूलाई नमस्कार छ। हाम्रो ज्ञानेन्द्र सरलाई नमस्कार छ। र आज हाम्रो विनय दाइको 8औं वर्षमा प्रवेश गरेको है, दुर्व्यसन रहित, एकदम नशा रहित जिन्दगीमा 8औं वर्षमा प्रवेश गर्नुभएको छ उहाँले। त्यसको लागि विनय दाइलाई धेरै धेरै बधाई दिन चाहन्छु दाइ है। आगामी दिनहरुमा तपाईले जुन संघर्ष गर्दै आउनु भएको छ सजिलो छैन। एउटा दुर्व्यसन भएर यो मकाममा, यो स्ट्यान्डर्डमा, यो स्टेटसमा पुग्नु भनेको इट्स नट इजी है। जुन लाइफ स्टाइल उहाँको थियो, जुन उहाँको इमेज थियो एज अ दुर्व्यसनीमा, त्यो इमेजबाट आजको डेटमा विनय जङ बस्नेत भन्दा जसले पनि एउटा इमेजिन गर्छ हैन कि सब जलाइरहेको कि कसैलाई हेल्प गरिरहेको। अघि पनि हामी एउटा सानो कार्यक्रममा गएको थियौँ, त्यहाँनिर मलाई उहाँको एकदम टच गर्यो क्या। उहाँले एउटा बुढी आइमी 98 वर्षको बुढी आइमीको भिडियो निकाल्नु भयो। मतलब उहाँको मनमा हरेकको लागि ठाउँ छ क्या हैन। अनि दुर्व्यसनी म पनि हो, म पनि पूर्व लागु पदार्थ प्रयोगकर्ता हो, जसले गर्दा इन्जेक्टिङ ड्रग युज गर्दाखेरि म आज एउटा सङ्क्रमित हुन पुगेको छु। तैपनि मैले पनि हिम्मत हारेको छुइनँ हैन। सङ्क्रमित हुँदैमा दुनियाँ सिद्धिँदैन, बाँकी नै छ, बहुत कुछ गर्नु सकिन्छ, गरि नै रहेको छु र मलाई एकदम गर्व लागेको छ आजको दिनमा। म विनय दाइसँग हैन, हुन त विनय दाइले कयौचोटि मलाई भेटेपछि भन्नुहुन्छ सन्जु तिमीलाई देखेर म एकदम मोटिभेट हुन्छु, मलाई हौसला बढ्छ, मलाई हिम्मत आउँछ भनेर। तर जस्ट दि अपोजिट, मलाई चाहिँ विनय दाइलाई देख्दाखेरि चाहिँ धेरै हिम्मत आउँछ। किनभने उहाँ जुन म इमेजिन गर्न सक्छु है, किनभने म एउटा एडिक्ट मान्छे हो। म इमेजिन गर्न सक्छु के सहनुपर्छ, कस्तो भोग्नुपर्छ यहाँसम्म आउनुलाई। यो भनेको त रियली म त तपाईलाई सलाम ठोक्छु विनय दाइ है। र जुन अघि तपाईले कुरा निकाल्नु भयो, जुन काम आज तपाईले गर्नुहुँदैछ त्यो काम अरूले गर्नुपर्ने कामहरू हो हैन। नाम नलिउँ, उहाँले बुझिसक्यो मैले कसको नाम लिनु खोजेको हैन। बेवारिस हो, लासको कुरो होस्, चाहे एउटा दुर्व्यसनी कुरा होस्, बाटोमा सुतिरहेको दुर्व्यसनी जसको खर्च छैन, पैसा छैन, ऊ सुध्रिनु चाहन्छ। उसलाई जस्तो मै छु एउटा इक्जाम्पल, म पनि आजभन्दा 7-8 महिना अगाडि फुटपाथमा सुति हिँडेको थिएँ हैन। मेरोमा थिएन, कसैले मलाई विश्वास गरेको थिएन। तर अघि दाइले भन्नुभएको जस्तै हामी जस्तो मान्छेलाई माया, हौसला, हिम्मत दियो भने हामीले धेरै कुछ बदलेर देखाउन सक्छ। हामीलाई अन्डर एस्टिमेट नगर्नुहोस् है, यिनीहरू काम लाग्दैन, यिनीहरू यस्तो उस्तो भनेर। मलाई पनि कतिजना भने 2 दिनको नाटक हो, फेरि त्यही ताल हुन्छ भनेर। तर मैले त यो प्रणय लेख्छु, मेरो कमिटमेन्ट नै हो, जसमा म साथ दिइरहेको छु हाम्रो विनय दाइसँग हैन। उहाँको टिममा हुनु मलाई एकदम गर्व छ, एकदम एक प्रकारको घमण्ड छ। म उहाँसँग एउटा सकारात्मक काम, एउटा राम्रो डिड, एउटा मानवताप्रति एउटा नैतिकताको काम गर्नुमा अगाडि बढिरहेको छु। कुनै सिरिन्ज किन्नुलाई अगाडि बढेको छैन आजको डेटमा, कुनै नसाको लागि कोहीसँग झगडा गर्नु परेको छैन, चोर्नु परेको छैन, ढाट्नु परेको छैन। सत्य कुरा आफ्नो अतीतलाई छर्लङ्गे नङ्ग्याएर सबैको अगाडि नङ्ग्याएर एउटा समाजलाई परिवर्तन गर्ने
कोसिसमा लागिरहेको छु विनय दाइसँग। र जस्तो सामाजिक काम हामी सबै एक ठाम हैन, म फलाना संस्थाको, विनय दाइ फलाना क्षेत्रको, हाम्रो ज्ञानेन्द्र सर फलाना क्षेत्रको भन्ने होइन। राम्रो कामको लागि सबैजना एकजुट हुने हो। जस्तो हाम्रो ज्ञानेन्द्र सरको कामको लागि हामी पनि छौँ, हाम्रो कामको लागि उहाँ हुनुहुन्छ। हामी सबैजना मिलेर गरे पो यो देशमा एउटा चेन्ज ल्याउन सक्छ त हैन। सबैले आफ्नो आफ्नो मात्रै सोचेर हामी बस्यो भने त कहिले। मैले मेरो एचआइभीको बारेमा मात्रै सोचेँ अथवा विनय दाइले आफ्नो के अरे सबको बारेमा मात्रै सोच्यो, व्यवहारिक सबको बारेमा, अथवा यहाँ हाम्रो ज्ञानेन्द्र सरले खालि भ्रष्टाचार विरुद्ध सोचे होइन। हामी सबैजना यस्तो प्रकारको यो जुन चाहिँ एक्सन फर सोसल कज भन्ने एकदम पर्फेक्ट नाम छ क्या यो, एक्सन फर सोसल कज। सोसल कज भनेको सिर्फ भ्रष्टाचार विरुद्ध होइन, हर प्रकारको हुनसक्छ। एउटा कुनै मान्छेलाई बाटो काट्नुलाई अप्ठ्यारो भइरहेको होला, आजको यो एकदम व्यस्त जिन्दगीमा कसैलाई फुर्सद छैन, त्यति गर्नु पनि एउटा सोसल कज हो, एउटा सेवा हो, कसैको सेवा। हरेक हामी एउटा दुर्व्यसनीले, एउटा भ्रष्टाचार विरुद्धमा बोल्नेले अथवा एउटा एचआइभी पीडितले मात्रै गर्ने काम होइन, यो प्रत्येक देशको नागरिकको काम हो, प्रत्येकको जिम्मेवारी हो। र म फेरि पनि बेसी समय लिँदिनँ, थोरै समय दिनुभएको छ, यतिको बोल्नु पाउँदा आफूलाई एकदम गर्व महसुस गरेको छु। विनय दाइ जब पनि मेरो तपाईँलाई जरुरत हुन्छ, जब पनि लाग्छ कि सन्जु बाबाले मलाई साथ दिन्छ भने तपाईँले निर्धक्क भएर मलाई आवाज दिनुभयो हुन्छ। म एउटा मानवता सम्बन्धी, जस्तो मैले आफ्नो फेसबुकमा नामै सन्जु बाबा ह्युम्यानिटी राखेको छु। म गर्नु चाहन्छु केही ह्युम्यानिटीको लागि, किन मैले त्यो मौका पाइनँ। मैले कति समय मैले फुटपाथमा बिताएँ, कस्तो कस्तो लाइफ देखेँ, कस्तो कस्तो घृणाहरू सहे, खाएको थाल फ्याँकिदियो मैले खाएको थालमा, मलाई कस्तो तिरस्कार गर्यो होइन। र बल्ल बल्ल यो मौका पाएको छु, र मौका सँगसँगै मैले यस्तो राम्रो साथहरू पनि पाइरहेको छु। सकारात्मक सोच भएको एउटा गर्छु भन्ने एउटा चेन्ज ल्याउँछु, एउटा परिवर्तन ल्याउँछु, र एउटा नशा रहित समाज, भ्रष्टाचार रहित समाज बनाउनुको लागि चाहिँ म हमेसा अगाडि छु है। यति भन्दै आज म विनय दाइलाई उहाँको 8औं वर्षमा प्रवेश गर्नु भएकोमा किप कमिङ ब्याक भन्न चाहन्छु। हाम्रो संस्थातिर, हाम्रो सुधार केन्द्रतिर किप कमिङ ब्याक भन्छ क्या। यो वर्ष, यो दिन, अर्को वर्ष पनि फेरि लगातार गइरहोस्, कन्टिन्युटी भइरहोस् भन्दै दाइ म तपाईँलाई हक दिएर यो यति नै भन्नु चाहन्छु। सबलाई धन्यवाद। धन्यवाद। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।